Okay, so today we are going to start Unit 6 Nature and Environment. र यो च्याप्टर हामीले दुईटा क्लासेसमा कम्प्लिट गर्छौँ है। आज एउटा फर्स्ट क्लास भयो भने भोलिको सेकेन्ड क्लासमा हामी भोलि होइन पर्सिको सेकेन्ड क्लासमा चाहिँ हामी कम्प्लिट गर्छौँ। भोलि तिमीहरूको स्याटरडे विकली टेस्ट हुने गर्छ, त्यसमा तिमीहरूले पार्टिसिपेट गर्नु है। एउटा कुरा चाहिँ मैले अहिले भनिहालेँ तिमीहरूलाई होइन। अब खासमा हिजो क्लास तिमीहरूको गराएर र आज पनि क्लास गराएर यो च्याप्टर कम्प्लिट गर्ने भन्ने मेरो प्लान थियो र त्यही अनुसार मैले क्वेसन पनि सेट गरिसकेको थिएँ। त्यही भएर तिमीहरूको यो पालिको जुन एक्जाम हुन्छ, यो पालिको एक्जाम चाहिँ तिमीहरूको किङडम एनिमेलियाको क्वेसन्सहरू र यही युनिट 6 है प्लस यही युनिट 6को सबै क्वेसन्सहरूबाट आउँछ। कति मार्कको एक्जाम छ भने 29 मार्कको एक्जाम छ र तिमीहरूको प्याटर्न सेम हो। एससीमा जस्तो प्याटर्नमा क्वेसन्स आउँछ त्यसरी नै तिमीहरूलाई राखिएको छ क्वेसन्सहरू र एमसिक्यू चाहिँ तिम्रो भोलि एपमा पनि तिमीले दिन सक्छौ, नभए यतिकै कपीमा पनि तिमीहरूले ट्राई आउट गर्न सक्छौ। ओके, अरू रेस्ट अफ द सब्जेक्टिभ क्वेसन्सहरू चाहिँ तिमीहरूले ट्राई गर्नु होला र पास मार्क्स मैले 10 मार्क्स राखेको छु। तिमीहरूले अब आज यो कम्प्लिट नभए पनि युनिट 6को केही चाहिँ ट्राई गर्नु होला है। र मैले पिडिएफ जुन फाइलहरू छ तिमीहरूको नोट सेक्सनमा अपलोड गरिदिएको हुन्छु सेकेन्ड टेस्टको पनि। त्यो टेस्टहरूको पनि तिमीले पाइलअप हुँदै गएपछि कतिको तिम्रो लेभल बढ्दै गएको छ टेस्टमा, कतिको तिमीले इम्प्रुभ गर्दै गएको छौ, त्यो कुराहरू सबै तिमीले आफै पनि इभ्यालुएट गर्दै जानु। कति बजी आउँछ टेस्ट पेपर सर भन्नुभएको छ, भोलि हामी पठाइदिन्छौँ है। भोलि बिहान पठाइदिन्छौँ अथवा आज राति भोलि बिहानै पठाइदिन्छौँ बेटर है। भोलि बिहानै तिमीहरूले ट्राई गर ल। नेचर एन्ड इन्भाइरोमेन्ट अब हेर, हाम्रो यो बायोलोजी सेक्सन अन्तर्गतै हामीले राखेका छौँ र यसबाट कति मार्क्सको क्वेसन आउँछ भनेर अलरेडी हामीले डिस्कस गरिसकेका छौँ। र यो नेचर एन्ड इन्भाइरोमेन्ट जुन छ, यो नेचर एन्ड इन्भाइरोमेन्ट चाहिँ अहिले तिम्रो बायोलोजीमा पढे पनि पछि गएर ठुलो तिमीहरूले पढ्छौ ठुलो क्लासमा भने त्यति बेला इन्भाइरोमेन्ट साइन्स भन्ने छुट्टै तिम्रो ब्रान्च अफ साइन्स पनि हुन्छ। सो त्यहाँभित्र राख्ने चलन छ, तर पनि अहिले हामीले बायोलोजीभित्र राखेर नै कुरा गर्छौँ। ओके ल, एपबाट एक्जाम दिन मिल्छ भन्नुभएको छ, यस मिल्छ। सबिना म्यामले तिमीहरूले सोध कसरी दिने हो भनेर है। सबिना म्यामले पछि एउटा भिडियो पठाइदिनुहुन्छ कसरी दिने भनेर। ल, आजै आजै बेलुका पठाइदिनुहोस् भन्नुभएको छ। ओके, आजै बेलुका तिमीहरूलाई पठाइदिउँला, केही टाइम चाहिँ वेट गर। ओके ल, अब ध्यान देऊ है। यो च्याप्टरमा आज हामी दुईटा क्लासमा भ्याउँछौँ नि त। सो फर्स्ट क्लासमा चाहिँ हामी जेनरली क्लाइमेट चेन्जको कुरा गर्छौँ। यसबाट तिम्रो दुई तरिकाले क्वेसन सोध्छ कि, एउटा यो नेचर एन्ड इन्भाइरोमेन्टबाट सबसे सजिलो च्याप्टर हो यही हो, क्लाइमेट चेन्ज बेस्ड क्वेसन्सहरू सोध्छ भने। अर्को पोर्सन चाहिँ तिमीलाई कसरी सोध्छ भने तिम्रो प्लान्ट र एनिमलको बेस्डमा सोध्छ। प्लान्ट पनि कस्तो भने मेडिसिनली इम्पोर्टेन्ट प्लान्टहरू, ट्रेडिसनली प्रयोग गर्दै आएको प्लान्ट्सहरू, र एनिमल चाहिँ तिम्रो इन्डेन्जर्ड जुन तिमीलाई कन्जर्भ गर्नुपर्छ, नभए त्यो आउने समयमा एक्सटिन्ट भएर जान सक्छ, हराएर लोप भएर जान सक्छ, त्यस्तो एनिमल अनि मेडिसिनल प्लान्ट्सहरूको बारेमा तिमीले पढ्नुपर्छ। सो यो सेकेन्ड क्लासमा म तिमीहरूलाई भोलि पढाउँछु र कसरी चिन्ने, कुन पार्ट अफ प्लान्टको कुन प्लान्टको कुन पार्ट प्रयोग हुन्छ औषधिको रूपमा, त्यो कुराहरू हामी गर्नेछौँ भोलि भन्दा नि पर्सिको क्लासमा। र क्लाइमेट चेन्जको विषयमा चाहिँ आज हामी रहेर कुरा गर्छौँ है। ल, अब हेर त, यो कुन एनिमल होला, मलाई च्याटमा भन सबैले, यो कुन एनिमल होला? पोलर बियर। भेरी गुड, पोलर पोलार बियर। बियर होइन। अब सुन है, यो पोलार बियर भनेको एक्सट्रिमली कस्तो क्लाइमेटमा बस्ने हो, एकदमै तिम्रो कोल्ड क्लाइमेटमा, जहाँ तिम्रो एकदम धेरै आइसको डिपोजिसन छ। त्यो आइसको डिपोजिसन भएको ठाउँतिर चाहिँ यो पोलार बियर मजासँग पाइन्छ हेर है। यो पोलार रिजनमा पाइने भएको हुनाले नै तिम्रो जेनरली यसलाई पोलार बियर पनि भनेर भनिएको हो। र यिनीहरूको हेर त कस्तो फर, यो फर भनेको बाहिरको यिनीहरूको जुन यो लेयर छ हेयरी लाइक स्ट्रक्चर, त्यसलाई फर भन्छौँ। यो फरै तिम्रो व्हाइट कलरको भइसकेका हुन्छ यिनीहरू स्नोमा बस्ने भएको हुनाले होइन, स्नोई रिजन अथवा आइस भएको रिजनमा बस्ने भएको हुनाले। आइस अर स्नो सेम कुरा है, अहिलेको लागि त्यो भनेर बुझ। अब हेर, अहिलेको समयमा हाम्रो एउटा प्रब्लम के भइरहेको छ भने, यो जुन तिम्रो हेर त, यो पोलार बियरलाई बस्न चाहिने भनेको आइस अथवा स्नो डिपोजिट भएको ठाउँ हो। तर आइस र स्नो डिपोजिट भएको ठाउँ यति मात्र छ, तर बाँकी रहेको अरू एरिया हेर त के भइसकेको छ, मेल्ट भइसकेको छ, पानीमा कन्भर्ट भइसकेको छ। यदि तिम्रो आइस मेल्ट भयो भने के बन्छ त्यहाँबाट, ल भन, नर्मल कुरा, वाटर पानी। बन्छ। वाटर वाटर आइस मेल्ट भएर वाटर बन्नको लागि पक्कै नि त्यहाँ के चाहिन्छ, हिट चाहिन्छ भनेपछि
हाम्रो संसारमा हिट के भइरहेछ बढिरहेछ। सो हिट बढिरहेछ भन्नुको अर्थ नै तिम्रो आइसहरू वाटरमा मेल्ट भइरहेछ, जसले गर्दाखेरि एकचोटिको समाचार हेर यो पोलार बियरहरू यसरी आफ्नो वासस्थान छोडेर यताउता भौतारिरहेका थिए र एकचोटि तिम्रो 2019 सालमा है 2019मा रसियामा के गरियो भने जुन पोलार बियर हुनुपर्ने आफ्नो वासस्थानमा नभइकन रसियाको एउटा गाउँमा देखा पर्यो। हेर यो पिक्चर भनेको रसियाको एउटा गाउँमा देखा परेको पोलार बियरको पिक्चर हो। सो यसरी तिम्रो हेर त पोलार बियरहरू रसियाको भिलेजमा आएर खानाहरू खोजिरहेको अथवा राम्रो उनीहरूलाई चाहिने वासस्थान खोजिरहेको। सो यो के कारणले हुनसक्छ तिमीहरूलाई क्वेसन मात्र है, तिमीहरूले आफै दिमागमा सोचिराख। वाट मे बी द रिजन बिहाइन्ड दिज प्रब्लम्स यु आर फेसिङ अर द पोलार बियर आर फेसिङ जेनरली। र अर्को कन्डिसन हेर त तिमीहरूले महसुस गरेको कुरा नै हो। जस्तै 2 वर्ष अगाडिको तिहार, लगभग मलाई 2 वर्ष अगाडि जस्तो लाग्छ, 2022। ओके, यहाँ नै डेट मेन्सन छ, तिमीहरूलाई अलिकति सानो होला तर पनि यहाँ डेट मेन्सन छ। हेर पत्रिकामा के छापिएको थियो भने तिमीहरूले पनि थाहा छ यो कुरा है, तिमीहरूले पनि महसुस गरेको कुरा, टिकाको दिनै के परेको थियो ल भन। दसैँको टिकाको दिन के परेको थियो याद छ? पानी हो, पानी परेको थियो। जेनरली दसैँ तिहार भनेको यस्तो खालको चाडपर्व नेपालीहरूले सेट गरेको टाइम हो जहाँ चाहिँ तिम्रो पानी नि पर्दैन, अत्याधिक गर्मी पनि हुँदैन र तिम्रो चिसो पनि हुँदैन। सबैको फेभरेबल टेम्परेचर हुने, क्लाइमेट हुने भनेको सिजन त्यो हो। तर पनि अहिले हेर त संसारमा यस्तो प्रब्लमहरू आइरहेछ जसले गर्दा तिम्रो के भइरहेछ त अनब्यालेन्स्ड भइरहेछ वेदरहरू। पानी नपर्नुपर्ने सिजनमा पानी परिरहेछ, पानी पर्नुपर्ने सिजनमा पानी परिरहेको छैन। तिमीले सुनेको होला हो, जुन असार 15 गते धान रोप्नुपर्ने सिजन छ त्यति बेला पानी पर्दैन, अरू बेला परिरहेको हुन्छ। दसैँ तिहारमा पानी नपर्नुपर्ने दसैँको टिकाको दिनसम्म पानी परिरहेको हुन्छ। यस्तो न्युजहरू आइरहेको हुन्छ। अर्को न्युज हेर त, जुन तिम्रो यो पहिला जति तिम्रो हिमालहरूमा स्नो हुन्थ्यो त्यति अब स्नोहरू छैनन्, घट्दै गइरहेको छ। सो यो एउटा प्रब्लम पनि तिमीले सुनेको छ, यो पनि न्युज 2020मा आएको हो। र अर्को न्युज पनि तिमीहरूले सुनेको होला हौ। अर्को न्युजमा हेर त के लेखिएको छ, विन्टर एकदम तिम्रो ड्राई भयो, अब स्प्रिङ चाहिँ राम्रो हुन्छ कि हुँदैन होला, पानी राम्रोसँग परेको छैन। यो कन्डिसन्सहरू तिमीले समाचारमा सुनि नै रहेको कुराहरू हो। अब यो जति पनि तिम्रो वेदर र क्लाइमेटमा अब्जर्भ चेन्जेसहरू देखिरहेछौ नि, त्यसको केही इक्जाम्पलहरू मैले तिमीलाई यहाँ राखिदिएको छु। जस्तै इक्जाम्पल हेर त, हिल्ली रिजन पनि तिम्रो तराई रिजन जस्तै हुन थालिसक्यो। पहाडमा जुन बेला तिम्रो एकदम शीतल हुन्थ्यो त्यो खालको शीतलता अहिले छैन। तराईमा जस्तो गर्मी छ हिमालतिर पनि, अनि सँगसँगै यो हिल्ली रिजनतिर पनि त्यस्तै गर्मी बढ्न थालिसकेको छ। यो एउटा इक्जाम्पल भयो। र अर्को भनेको जुन स्प्रिङ सिजन, जुन तिम्रो फुलहरू फुल्नु पर्ने सिजन हो, त्यो फुलहरू फुल्नु पर्ने सिजनभन्दा अगाडि नै फुलहरू फुलिदिन्छ। तिमीले सुनेको न्युज होला, रोडोडेन्ड्रन फुल्नु पर्ने जुन तिम्रो सिजन छ त्योभन्दा अगाडि नै रोडोडेन्ड्रन फ्लावरहरू पुरा फुलिदिन्छ, अर्लियर हुन्छ। तिनीहरूको ब्लुमिङ भन्छौँ नि, ब्लुमिङ अफ फ्लावर, तिनीहरू अगाडि भइदिन्छ। सो यो एउटा इक्जाम्पल। र अर्को चाहिँ एकदम तातो वेदरले गर्दाखेरि तिम्रो स्नोको अमाउन्ट घटिरहेको छ र सँगसँगै तिम्रो रेनफल जति हुनुपर्ने 10 वर्ष पछाडि हेर्दाखेरि त्यो रेनफलहरू त्यति मात्रामा भइरहेको छैन। यो अर्को इक्जाम्पल। अब तिमीले हेर जुन तिम्रो जाडो सिजनमा हुनुपर्ने एकदम जाडो हुनुपर्ने त्यो रिक्वायरमेन्ट हो त्यति जाडो भइरहेको छैन। जाडोमा नि लगभग लगभग गर्मी गर्मी खालको महसुस हुन थालिसकेको छ अब। र अर्को कुरा चाहिँ पानीहरू राम्रोसँग परिरहेको छैन। अब तिमीहरूले बुकमा भेटाउँछौ रेन भन्नु, र अर्को एउटा टर्म तिमीहरूलाई बुकमा दिएको हुन्छ, तिमीहरू नझुक्किनु, प्रेसिपिटेसन है। प्रेसिपिटेसन भन्नु र पानी भन्नु एउटै एउटै कुरा हो भनेर बुझ यो लेभलमा है। तिम्रो इरेगुलर प्रेसिपिटेसन अथवा रेनिङ हुन्छ कि पानी राम्रोसँग तिम्रो पर्दैन, पर्नुपर्ने सिजनमा पर्दैन, नपर्नुपर्ने सिजनमा पर्छ। र अर्को चाहिँ अघि नै हामीले कुरा गर्यो, माउन्टेन्सहरू पुरै नेकेड भएर गइरहेका छन्, यिनीहरूमा कुनै पनि मात्रामा तिम्रो स्नो बाँकी नरहला भन्ने डर छ भविष्यमा गएर। सो यो भनेको अब्जर्भ चेन्जेसहरू वेदर र क्लाइमेटमा हामीले देखिरहेको। र अब हेर त यहाँ तिम्रो एउटा इक्जाम्पल तिमीले सुनेको हुनुपर्छ, जुन तिम्रो मनाङ मुस्ताङ भन्ने हिमालपारीको जिल्ला भनेर हामीले भन्छौँ। हिमालपारीको जुन मनाङ मुस्ताङ जिल्ला छ हाम्रो नेपालको, यिनीहरू भनेको त कस्तो जिल्ला हो, गर्मी हुने कि जाडो हुने ल भन त? तिमीहरूले त सुनेको होला, जाडो हुने। जाडो हुने सिजन। जाडो हुने सिजनमा मस्किटो आउनु पर्ने हो त, आउनु
नपर्ने तर पनि मस्किटोहरू पहिलोचोटि देखिए भनेर एकचोटि समाचार आएको थियो तिम्रो 2019 सालमा। भनेपछि हेर त तिम्रो टेम्परेचर अथवा क्लाइमेट बढ्दै गएको कारणले गर्दा होइन, हट हुँदै गएको कारणले गर्दाखेरि तिम्रो के भइरहेछ भने त्यस्तो जाडो ठाउँमा पनि मच्छरहरू गएर अब सर्भाइभ हुन थालिसकेको छ। अर्को प्रब्लम अघि नै मैले भने तिम्रो जुन बेला रोडोडेन्ड्रन ब्लुमिङ हुनुपर्ने अथवा तिम्रो लालीगुराँस फुल्नुपर्ने त्यो सिजनभन्दा अगाडि नै के भइरहेको छ, लालीगुराँसहरू फुलिरहेको छ, अर्ली स्प्रिङ भइरहेको छ। यो तिम्रो एउटा मेजर प्रब्लम हेर। र अर्को हेर त तिम्रो समाचारमा मेजर प्रब्लम तिमीले सुनेको भनेको जुन यो अस्ला माछा भनेर हामी भन्छौँ, यो अस्ला माछा भनेको कोल्ड एकदम कोल्ड वाटरमा मात्र पाइने हो है, कोल्ड वाटर स्पेसिस हो यिनीहरू। यो माछाहरू एकदम चिसो पानीमा पाइन्छ, हिमालबाट बगेको हिमनदीहरू अनि त्यसरी हिमाल नजिकको खुला नालाहरू जहाँ चिसो पानी बग्दछ त्यहाँ पाउने अस्ला माछाहरू हो। तर यो अस्ला माछाको पपुलेसन घट्न थाल्यो किनभने हिमालतिरबाट बगेको पानी पनि अब के हुन थालिसकेको छ, हट क्लाइमेटले गर्दा तातो हुन थालिसकेको छ। यो जुन तिमीलाई मैले भने नि यो इक्जाम्पलहरू, यो भनेको तिम्रो बायोलोजिकल अब्जर्भ चेन्जेसहरू हो। अहिले तिम्रो बायोलोजीमा के चेन्जेसहरू भइरहेको छ, अहिलेको करेन्ट प्रब्लम के छ नेचर र इन्भाइरोमेन्टमा, त्यो कुरा मैले यहाँ राखेको। जस्तै हेर त पहिला कुनै समय तिम्रो तराईमा चाहिँ टमाटर आँपहरू मजाले फल्ने हो है, तराईमा आँप र टमाटरहरू मजाले फल्छ किनभने आँप र तिम्रो यो टमाटरलाई एकदम धेरै अत्याधिक गर्मी चाहिन्छ कि यो गर्मीमा फल्ने तिम्रो फलफुलहरू हुन्। तर अहिले यो तिम्रो म्याङ्गो टोमेटोजहरू हिल्ली रिजनतिर पनि पुरा फलाउन थालिसकेका छन्। तिमीहरूले टनेला राखेर पुरा टनेलाभित्र टनलभित्र तिमीले यो टोमेटो खेती गरेको देखिरहेको होला, म्याङ्गोहरू मजासँग फलेको देखिरहेको होला। सो जुन कुरा तिम्रो पोसिबल थिएन नि केही वर्ष अगाडि, अहिले पोसिबल भइरहेको छ। द्याट इज ड्यु टु दि के भयो त जेनरली हट क्लाइमेट बढी भएको अथवा टेम्परेचर बढी भएको कारणले गर्दा। र अर्को कुरा हेर त तिम्रो जुन प्लान्टहरू ले राम्रो खालको स्वाद दिने हो त्यो स्वाद भएको फलफुलहरू अहिले पाइँदैन। र जुन तिम्रो हायर अल्टिट्युडमा मच्छरहरू नदेखिनु पर्ने त्यो मच्छरहरू अहिले देख्न थालिएको छ। अनि रोडोडेन्ड्रन जुन तिम्रो अर्ली नहुनुपर्ने ब्लुमिङ त्यो अहिले तिम्रो एकदम छिटो के भइरहेछ, फुलिरहेको छ। र तिम्रो यो वाइल्ड बोर भन्ने जुन तिमीले सुनेको छौ, जङ्गली हाम्रो यो पिगहरू भन्छौ नि तिमीले, पिगको के भन्छ बँदेल भन्छ नि, पिगलाई चाहिँ बुङ्गुर सुँगुर भन्छ। जङ्गली बँदेल जुन छ, ओके माइक अफ गरौँ है, ओके ल कसको हो माइक आएको आवाज, ल सुन है त। सो जङ्गली बँदेल भन्ने जुन छ, यो जङ्गली बँदेल भन्ने बित्तिकै तिमीले याद गर्नुपर्ने कुरा के छ भने यो जङ्गली बँदेलहरूले तिम्रो एकदम छिटो के गर्न थालिसकेका छन् भने अहिले तिम्रो बर्थ दिनुपर्ने सिजन उनीहरूको बर्थ दिने चाहिँ अहिले अर्लियर भइसकेको छ। यो सबै प्रब्लम भनेको तिम्रो के हो त, यो चेन्जेसहरू एकदम बढी टेम्परेचरले गर्दा देखिएको। र अर्को भनेको अघि नै मैले फिसको अस्लाको कुरा गरिसकेको छु। अब यो जति पनि मैले तिमीहरूलाई प्रब्लम भनेको छु नि, एक्जाममा तिमीहरूलाई यही प्रब्लम दिएर रिजन वाइ भनेर एसीमा सोध्छ र तिमीले एउटै मात्र रिजन दिन जान्न पर्यो तिम्रो एन्सरमा। र त्यो रिजन भनेको के होला ल, कसैले भन्न सक्छ वाट मे बी द रिजन अफ दिस प्रब्लम, ल भन वाट मे बी द रिजन। ग्लोबल ओके वार्मिङ। ल ग्लोबल वार्मिङ भन्दा नि तिमीले बेटर के भन्ने, क्लाइमेट चेन्ज। क्लाइमेट चेन्ज इज द प्रब्लम। अब यो क्लाइमेट चेन्ज भनेको के हो भन्ने कुरा अब हामी कुरा गरौँ। अब क्लाइमेट र वेदरको बारेमा तिमीलाई डिफ्रेन्स बिट्विन सोध्न सक्छ। अब बुझ है त क्लाइमेट र वेदर भनेको के हो। जस्तै हेर यहाँ पहिलो दिन मैले हेर यहाँ के लेखिरहेको छु, पहिलो दिन, अर्को मैले गरेँ यहाँ दोस्रो दिन, अर्को गरेँ तेस्रो दिन। पहिलो दिन एकदम घाम लाग्यो, दोस्रो दिन तिम्रो के भयो पानी पर्यो, तेस्रो दिन फेरि तिम्रो के भयो हावाहुरी लाग्यो, अनि चौथो दिन फेरि पनि तिम्रो के भयो त एकदमै के अरे घाम लाग्यो, अनि पाँचौँ दिन पनि घाम लाग्यो। सो यसरी हेर त डे टु डेमा तिम्रो जो जुन चेन्ज भइरहेछ नि अर्थको एटमोस्फियर, अर्थको एटमोस्फियरमा तिम्रो कहिले घाम लागिरहेको छ, कहिले तिम्रो हावाहुरी चलिरहेको छ, कहिले पानी परिरहेको छ, कहिले तिम्रो ल मानिलियो पानी परेसँगै तिम्रो लाइटनिङ पनि भइरहेछ, चट्याङहरू पनि लागिरहेको छ। सो यो डे टु डे वाइजमा जुन तिम्रो एटमोस्फियरमा चेन्ज भइरहेको छ नि त्यसलाई तिमीले के भन्ने, वेदर भन्ने। बुझ्यौ कुरो। डे टु डे लाइफमा तिम्रो
एटमोस्फेरिक चेन्ज तिमीले जे अब्जर्भ गरिरहेका छौ त्यसलाई नै वेदर भनेर भन्ने। सो वेदरको यहाँ फर्स्ट पोइन्ट हेर त, इट इज द डे टु डे इन्फर्मेसन अफ एटमोस्फेरिक चेन्ज अफ अ पार्टिकुलर एरिया एट स्पेसिफिक टाइम। मैले भनेको कुरा नै यहाँ डिफिनेसनमा राखेको छ। तर यो फर्स्ट डे सेकेन्ड डे नहेरिकन मानिलियो तिमीले फर्स्ट इयर हेऱ्यौ, फर्स्ट इयर हेऱ्यौ, सेकेन्ड इयर हेऱ्यौ, एन्ड सो अन तिमीले ल मानिलियो लगभग तिमीले ल 40 वर्षसम्म हेऱ्यौ। सो 40 वर्षसम्म जुन तिमीले अब डेटा हेर्छौ, 40 वर्षसम्म डेटा हेर्दाखेरि ल मानिलियो यो फर्स्ट इयरमा तिम्रो एकदमै टेम्परेचर लो थियो, सेकेन्ड इयरमा ठिक थियो, योभन्दा अलिकति बढी थियो। अब जब जब तिमी 40 वर्षसम्म आयो, टेम्परेचर त म्यासिभ इन्क्रिज हुँदै आयो भने यति बेला चाहिँ तिमीले यो जुन स्टडी गरिरहेका छौ नि यो टाइम फ्रेममा यो एटमोस्फेरिक चेन्जको विदिन इयर भन्दा नि तिम्रो वर्षलाई कलेक्ट गरेर तिमीले ओभरअल चाहिँ स्टडी गरिरहेको छौ भने त्यसलाई चाहिँ तिमीले के भन्ने, क्लाइमेट भनेर भन्ने। सो क्लाइमेट र वेदरमा फरक छ है। वेदर भनेको डे टु डे भयो एटमोस्फेरिक चेन्ज, तर क्लाइमेट भनेको डे टु डे कहिले पनि हुँदैन। कलेक्टिभली हामीले कैयौँ वर्षको डेटा कलेक्ट गरेर के भइरहेछ त वेदरमा कस्तो चेन्जेसहरू आइरहेछ भनेर एभरेज वेदरको कन्डिसनलाई इन्फर्मेसनको रूपमा एक्सट्र्याक्ट गर्छौँ भने त्यो नै हाम्रो के भयो त, क्लाइमेट भयो। सो त्यही तिम्रो डिफिनेसनमा लेखेको छौ। भनेपछि मलाई एउटा कुरा भन त, तिमीले समाचारमा सुन्छौ नि जुन भोलि वर्षा हुन सक्ने प्रबल चान्सेसहरू छ भनेर जुन तिम्रो टिभीमा भनिरहेको हुन्छ, त्यो वेदरको बारेमा भनिरहेको हो कि क्लाइमेटको बारेमा? ल भन। वेदर हो, वेदरको बारेमा। सो वेदर भनेको डे टु डे अपडेट हुन्छ भने क्लाइमेटलाई कहिले पनि डे टु डे अपडेट गर्न सकिँदैन। त्यही भएर क्लाइमेटलाई हामीले के भन्छौँ, लङ टर्म एभरेज भनेर भन्छौँ भने तिम्रो वेदर चाहिँ के हो त, सर्ट टर्म हो जुन हामीले डेली बेसिसमा एक्सपिरियन्स गर्छौँ। र जुन तिम्रो क्लाइमेटको स्टडी गर्ने तिम्रो साइन्स छ त्यसलाई हामी के भन्ने, क्लाइमेटोलोजी भन्ने। तर वेदरको स्टडी गर्नेलाई हामीले के भन्ने, मेट्रियोलोजी भनेर भन्ने। र जो मान्छेले सुन है, जो मान्छेले क्लाइमेटको बारेमा स्टडी गर्छन् त्यो क्लाइमेटको विद होइन जान्ने मान्छेलाई हामी के भन्छौँ, क्लाइमेटोलोजिस्ट भनेर भन्छौँ भने यो तिम्रो वेदरको बारेमा एकदमै जान्ने साइन्टिस्ट विदहरूलाई हामीले के भन्छौँ, मेटेओरोलोजिस्ट भन्छौँ है। ल यो दुईटा टर्म पनि याद गर। सो डिफ्रेन्स बिट्विन तिमीलाई आउन सक्छ 2 मार्कमा, तिमीले यही कुराहरू लेखिदिन पर्यो। ल अब क्लाइमेट चेन्जको कुरा हामीले गर्ने। सो क्लाइमेट भन्ने कुरा चाहिँ तिम्रो कहिले पनि एक दिनको, एक हप्ताको अथवा एक वर्षको मात्र डेटालाई लिएर हुँदैन। यो चाहिँ हामीले कैयौँ वर्ष, लगभग 30 वर्षको एभरेज हामीले लिन्छौँ। 30-40 वर्षको एभरेज डेटालाई लिएर मात्र क्लाइमेट साँच्चैकै अर्थको चेन्ज भइरहेको छ कि छैन भनेर स्टडी गर्ने कुरा हो है। सो त्यही भएर हेर त, क्लाइमेट चेन्ज अहिलेको तिम्रो एकदमै एकदमै म्यासिभ प्रब्लम हो, जहाँ तिम्रो अर्थको जुन हुनुपर्ने वेदर प्याटर्न छ त्यो वेदर प्याटर्नमा नै चेन्ज आइरहेको छ। र जुन हुनुपर्ने अर्थको नर्मल टेम्परेचर छ त्यो टेम्परेचर के भइरहेछ, इन्क्रिजिङ अर्डरमा गइरहेछ। सो एउटै मात्र मेजर यसको कारण के हो भने इन्भाइरोमेन्टल पल्युसन हो। सो यो कारणले गर्दा जुन तिम्रो लङ टर्म अल्टरेसन भइरहेछ अर्थको क्लाइमेटमा त्यसलाई नै हामीले के भन्ने, क्लाइमेट चेन्ज भन्ने। र सुन, एक्जाममा तिमीलाई एक्जाममा कज अफ क्लाइमेट चेन्ज भनेर लेख्न आउँछ, के कारणले गर्दा क्लाइमेट चेन्ज हुन्छ भन्ने कुरा। सो कज लेख्ने बेला तिमीहरू अब प्रिन्सरको विद्यार्थी हो, त्यही भएर दुईटा कारणलाई हेडिङमा छुट्याउनु फर्स्टमै। एउटा कारण भनेको सधैँ एन्थ्रोपोजेनिक कज हुन्छ, टिचरले नसिकाए पनि यो तरिकाले तिमीले एससीमा लेख्नु। एउटा भनेको एन्थ्रोपोजेनिक कज र अर्को भनेको चाहिँ तिम्रो नेचुरल कज हो। जेको तिमीलाई कज सोधे पनि यो दुईटामा डिभाइड गर्नु। एन्थ्रोपोजेनिक कज भनेको सधैँ म्यानमेड कज हो, मान्छेले गर्दाखेरि त्यो प्रब्लम उत्पन्न भइरहेको छ भने त्यसलाई एन्थ्रोपोजेनिक कज भन्ने। तर नेचर आफैले गर्दाखेरि त्यो प्रब्लम भइरहेको छ भने त्यसलाई के भन्ने, नेचुरल कज भनेर भन्ने है। सो प्राइमरीली क्लाइमेट चेन्ज हुनुमा नेचुरल कजको ठुलो इम्प्याक्ट होला कि एन्थ्रोपोजेनिक कजको ठुलो इम्प्याक्ट होला? ल भन तिमीहरू। पक्कै एन्थ्रोपोजेनिक भनेको, त्यही भएर मैले एन्थ्रोपोजेनिक कज
प्राइमरीली ड्राइभन बाई एन्थ्रोपोजेनिक कज भनेर यहाँ हाइलाइट गरेको यो वर्डलाई है। अब हेर त पहिलाको जुन तिम्रो यहाँ हुनुपर्ने होइन, यो तिम्रो नर्मल कुनै बेलाको क्लाइमेट होइन, कुनै बेलाको वेदर क्लाइमेट यस्तो थियो भने अहिलेको क्लाइमेट वेदर भनेको यस्तो छ। सो यसको मेजर एउटा कारण भनेको त्यही वेदर प्याटर्नहरूमा चेन्ज आउनु, र अर्को सबैभन्दा मेजर कारण भनेको त टेम्परेचरै के हुनु हो, राइजन हुनु हो। र टेम्परेचर राइजन हुनुलाई हामी के भन्छौँ ल भन? ग्लोबल Global warming. वार्मिङ। भेरी गुड भेरी गुड। तिमीलाई थाहा भएको कुरा, यो गफ लेख्ने च्याप्टरै हो तर बुझेर गफ लेख्नुमा छुट्टै मजा आउँछ है। ल अब हेर त तिम्रो यो पेज तिमीहरूले नासाको पेज हेर्दा नि हुन्छ, नासाको एउटा क्लाइमेट चेन्जको पेज छ कि फेसबुकमा। नासाको क्लाइमेट चेन्जले पनि यस्तो फोटोहरू हालिरहेको छ, जुन यो 2024 छ नि, यो 2024को अगस्त महिना चाहिँ सबैभन्दा गर्मी भयो रे यो सालको। अब तिमीले कसरी थाहा पाउन सक्छौ भने एउटा ग्लोबल वार्मिङको चार्ट नासाले के गर्छ, हरेक वर्ष यसरी नै तिम्रो निकाल्छ। अब तिमीले यहाँ हेर्छौ भने यहाँ तिम्रो जुन यो आधी मात्र ग्राफ छ नि, हेर त्यो ब्राउन ब्राउन कलरको, यो ब्राउन रेडिस कलरको जुन तिमीले देखिरहेको छौ मैले यसरी एरो गरेको, यो भनेको तिम्रो के हो त, लेभल हो अहिले 2024को। र जुन यो रेड कलरले नै डिनोट गरेको छ भर्खरै मैले एरो देखाएको, यो 2023को। हेर 2023मा जति तिम्रो टेम्परेचर थियो त्यो भन्दा के भइरहेछ, बढिरहेको छ कि टेम्परेचर घटिरहेको छ अहिले ल भन? Body rise. ओ बढिरहेको छ भनेपछि अर्थ हाम्रो अहिले पनि डेन्जरमा छ। हाम्रो मदर अर्थलाई हामीले अझै पनि के गर्न सकिरहेका छैनौँ, सेभ गर्न सकिरहेका छैनौँ, जसले गर्दाखेरि तिम्रो क्लाइमेट चेन्ज अहिले डे टु डे इन्क्रिज भइरहेको छ। तिमीलाई अघि मैले जुन भने इक्जाम्पलहरू, वेदर र क्लाइमेटमा कस्तो चेन्ज देखिरहेको छ, बायोलोजीमा कस्तो कस्तो चेन्जेसहरू आइरहेको छ, त्यो हरेक कुरा भइरहेको छ यही क्लाइमेट चेन्ज र ग्लोबल वार्मिङले गर्दा। सो यही कुराहरू तिम्रो एक्जाममा आउनु पर्यो। जस्ट मैले तिमीलाई रिफरेन्सको लागि यो नासाको एउटा चार्ट तिमीहरूलाई देखाएको। अब एक्जाममा तिमीलाई क्वेसन आउँछ र कजेसहरू के हुन सक्छ भनेर, कारणहरू। सो मैले तिमीलाई भनिसकेँ कारणलाई तिमीले एन्थ्रोपोजेनिक कज र नेचुरल कजमा छुटाऊ। मैले 1 देखि 7 नम्बरसम्म जति कारणहरू लेखेको छु त्यो सबै एन्थ्रोपोजेनिक कज हो। र मान्छेले गर्दा हुने कज हो भने अन्तिमको जुन कज लेखेको छु नि त्यो कज भनेको चाहिँ तिम्रो के हो त, नेचुरल फ्याक्टर अथवा नेचुरल कज हो। द्याट मिन्स नेचरले गर्दा पनि तिम्रो क्लाइमेट चेन्ज हुन सक्छ। त्यो कुन कन्डिसनमा हुन्छ अहिले हामी हेरौँ। सो फर्स्ट पोइन्ट हेर त, ग्रिन हाउस ग्यास इमिसन भन्ने पोइन्ट छ। अब ग्रिन हाउस ग्यासको आँखा चिम्लेर तिमीहरूलाई नाम थाहा हुनुपर्छ। द नेम अफ ग्रिन हाउस ग्यासेस आर कार्बन डाइअक्साइड एउटा याद गर, अर्को मिथेन याद गर, अर्को तिम्रो नाइट्रस अक्साइड याद गर। यो तिनवटा ग्यासहरूले के गर्छ भने, अब अहिले म भन्छु। फर्स्टमा तिनवटा ग्यासहरू भनेको ग्रिन हाउस ग्यास हो भनेर तिमीले थाहा पाइराख। जस्तै यो पिक्चर हेर त, यहाँ हाम्रो अर्थ छ, यो अर्थ छ अनि यो सन छ। हेर अब यो अर्थमा तिम्रो सनबाट के भइरहेको हुन्छ भने रेडिएसनहरू कन्टिन्युसली आइरहेको हुन्छ। र तिमीलाई थाहा हुनुपर्ने अर्को पोइन्ट, अर्थको बाहिर वरपरतिर के प्रेजेन्ट हुन्छ, पक्कै पनि एयर प्रेजेन्ट हुन्छ, जसलाई नै हामीले के भन्छौँ, एटमोस्फियर भनेर भन्छौँ। अर्थको चारैतिर तिम्रो एटमोस्फियरले कभर गरेको छ, यो त सबैलाई थाहा छ। हेर अब के हुन्छ भने सनबाट बिस्तारै के हुन थाल्छ, रेज अफ लाइटहरू आउन थाल्छ। मैले इक्जाम्पलको रूपमा 3टा रे अफ लाइट मात्र बनाएको छु। अब अर्थमा जब यो रे अफ लाइटहरू आइपर्छ, तिम्रो रेडिएसनहरू, यो रेडिएसनहरू तिम्रो अर्थले केही मात्रामा एब्जर्भ गर्छ। जुन यो ग्रिन कलरले बनाएको छु नि, ग्रिन कलरले बनाएको याद गर, यो भनेको चाहिँ अर्थले के गरेको, एब्जर्भ गरेको रे अफ लाइटहरू हो। मैले त्यही भएर यहाँ एब्जर्भड रे अफ लाइट भनेर मेन्सन गरेँ। र जुन यो येल्लो कलरको मैले भनेको छु, येल्लो कलरको मिनिङ के हो त, रेज अफ लाइटहरू हो, जुन कहाँबाट आइरहेको छ, कमिङ फ्रम सन है, सनबाट अर्थतिर आइरहेको छ। अब सनबाट अर्थतिर आइरहेको रेज अफ लाइटहरू के हुन्छ, म्याक्सिमम तिम्रो अर्थभित्र नै ट्र्याप भएर बस्छ, अथवा अर्थभित्र नै त्यसलाई एब्जर्भ गरेर बस्छ। र यो एब्जर्भ गर्ने काम अथवा तिम्रो यो रे अफ लाइटलाई ट्र्याप गर्ने कामै कसको हो, ग्रिन हाउस ग्यासेसहरूको। कसको हो रे, ग्रिन हाउस ग्यासेस। सो ग्रिन हाउस ग्यासेसको हामीले भर्खरै एक्जाम्पल अगाडि हेऱ्यौँ। के हो ल भन त, हेर त अगाडि एक्जाम्पलहरू के हो। मैले एकछिन ब्याक गरेर देखाएँ कि Nitrous.
ओके, CO2 CO2 अनि CH4 मिथेन अनि नाइट्रस अक्साइड। सो मैले सर्टकटमा लेख्दाखेरि हेर के हुन्छ, CO2, अर्को भनेको CH4 र अर्को भनेको हामीसँग रहेको छ N2O है। अब हेर यो ग्यासहरू जुन तिम्रो छ ग्रिन हाउस ग्यास, यिनीहरूले के गरिरहेछ, यो रे अफ लाइटहरूलाई ट्र्याप गरिरहेछ, जुन ग्रिन कलरले मैले यहाँ बनाएको छु। अब केही रे अफ लाइटहरू चाहिँ बााउन्स ब्याक भएर यसरी बाहिरतिर पनि जान्छ, यो भनेको तिम्रो रिफ्लेक्टेड भएर गएको भन्ने कुरा बुझ। अब हेर है तिम्रो के भइरहेको छ भने, जुन तिम्रो यहाँ ग्रिन हाउस ग्यासेसहरूले यो कलेक्ट गरिरहेको छ तिम्रो रेज अफ लाइटहरू, त्यो कलेक्ट गर्नु कुरा राम्रो हो। जब यो ग्रिन हाउस ग्यासेसहरूले तिम्रो कलेक्ट गरिरहेको हुन्छ ती रेज अफ लाइटहरूलाई, त्यति बेला के हुन्छ, अर्थ वार्म हुँदै जान्छ। अर्थलाई त्यो तिम्रो के गर्ने काम गर्छ, न्यानो बनाउने काम गर्छ। तर हाम्रो पृथ्वीमा के कुराहरू बढिरहेको छ, पल्युसनको कुराहरू बढिरहेको छ, तिम्रो त्यसपछि इन्डस्ट्रियलाइजेसनहरू बढिरहेको छ, जसले गर्दा यो ग्रिन हाउस ग्यासको इमिसन बढी भइरहेछ। ग्रिन हाउस ग्यासहरू नै थपिँदै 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 आइरहेछ हाम्रो अर्थमा। अब आफै भन मलाई एउटा कुरा, जति धेरै ग्रिन हाउस ग्यास बढ्यो त्यति नै धेरै यो रे अफ लाइटहरू ट्र्याप हुने कि थोरै ट्र्याप हुने, ल भन। जति बढी ग्रिन धेरै हाउस ग्यास भयो त्यति नै धेरै बढी ट्र्याप ट्र्याप हुने कि थोरै ट्र्याप हुने? बॉडी हो, ट्रैप धेरै ट्र्याप हुने। सो भनेपछि धेरै जति ट्र्याप हुने हुनुपर्ने तिम्रो त्यहाँ रेज अफ लाइट छ, त्योभन्दा बढी ट्र्याप हुन थालेपछि अब अर्थ तातिन्छ कि चिसो हुन्छ होला? तापिन तातिन्छ हो, तातिन्छ। र त्यही तातिनेलाई नै हामीले के भन्छौँ, ग्लोबल वार्मिङ ग्लोबल भनेर वार्मिङ। भन्छौँ। र जुन यो हेर त ग्रिन हाउस ग्यासको इमिसनले गर्दा नचाहिने ग्रिन हाउस ग्यास, अब सर्टेन मात्रामा त चाहिन्छ, हेर फेरि सर्टेन मात्रामा त चाहिन्छ, तर नचाहिने इन अ सेन्स जुन तिम्रो एउटा लिमिट हुन्छ, त्यो लिमिटभन्दा बढी नै प्रोडक्सन भइसकेपछि, इमिसन भइसकेपछि, त्यो नचाहिने बढी मात्रामा रहेको ग्रिन हाउस ग्यासेसले गर्दा यसरी ग्लोबल वार्मिङको इफेक्ट देखियो। र यही इफेक्टलाई नै हामीले के भन्छौँ, ल भन, ग्रिन हाउस ग्यास इफेक्ट भन्छौँ। र यही ग्रिन हाउस ग्यास इफेक्ट मैले तिमीहरूलाई कन्सेप्ट क्लियर गरेर बुझाएँ। तिमीहरूको इन्भाइरोमेन्ट साइन्स लिएको छौ भने त झनै तिमीहरूलाई बेटर रूपमा अन्डरस्ट्यान्डिङ पनि भयो। सो यो ग्रिन हाउस ग्यासहरूको इमिसन बढी भयो भने के हुने रहेछ त, तिम्रो वार्मिङ इफेक्ट हुने रहेछ, अर्थको टेम्परेचर बढ्ने रहेछ, जसलाई नै हामीले ग्लोबल वार्मिङ भनेर भन्छौँ। सो एक्जाममा लेख्दाखेरि चाहिँ यसरी तिमीहरूले लेख्न पर्यो कि ग्लोबल वार्मिङ इफेक्ट हुन्छ, जसलाई हामी ग्रिन हाउस इफेक्ट भन्छौँ। यसरी तिम्रो ग्रिन हाउस ग्यास इमिसन भएर यसरी भएको रहेछ भनेर कजमा थोरै एक्सप्लेन गर्नु पर्यो, जुन मैले तिमीलाई 2 लाइन एक्सप्लेन गरेर देखाएको छु। एक्जाममा पोइन्ट मात्र लेख्ने होइन, थोरै एक्सप्लेन पनि गर्न जान्न पर्यो है तिमीहरूले। ल अर्को भनेको बर्निङ फोसिल एन्ड फ्युल। अहिले म पिक्चर देखाउँछु, तिमीलाई थाहा छ मान्छेहरूले कोइला नेचुरल ग्यासहरू जलाउँछ, त्यहाँबाट तिम्रो CO2 ग्यासहरू निस्किन्छ अथवा इमिसन हुन्छ। CO2 ग्यास भनेको ग्रिन हाउस ग्यास भयो, र अघिकै तिम्रो सेम वार्मिङ इफेक्ट हुने भयो। मान्छेले रुखहरू ढाल्छन्, जसलाई हामी डिफोरेस्टेसन भन्छौँ होइन। अब डिफोरेस्टेसन हुने बित्तिकै तिमीले आफै बुझ्नु पर्यो, अर्थमा तिम्रो जुन यो प्लान्टहरू छ नि, प्लान्टहरूले हामीले फालेको CO2 लाई के गर्ने काम गर्छ, एब्जर्भ गर्ने काम गर्छ। सो प्लान्टहरू नै छैन भने त CO2 एब्जर्भ राम्रोसँग हुन्छ कि हुँदैन, ल भन? हुन्छ त हुँदैन। हुँदैन। भनेपछि CO2 एब्जर्ब हुँदैन भनेपछि तिम्रो इन्भाइरोमेन्टमै जान्छ, एटमोस्फियरमै जान्छ, जसले गर्दा तिम्रो के हुने भयो त, फेरि ग्रिन हाउस ग्यासको इमिसन बढी भएर त्यही प्रब्लम रिपिट हुने भयो। इम्प्याक्ट पर्ने चाहिँ यो ग्रिन हाउस इफेक्टै हो है बेसिकली। ल अब हेर, तिम्रो इन्डस्ट्रियल प्रोसेसहरू, इन्डस्ट्रीबाट निस्केको धुवा धुलोहरू जति पनि छ, त्यो पोल्युटेन्ट्सहरू तिनीहरूले गर्दा पनि हुने भयो। सो एकजनाले सोध्नु भएको रहेछ, सर यति मात्र हो कि होइन, सल्फर डाइअक्साइडहरू हो कि होइन भन्नुभएको छ, अरूहरू पनि हुन्छ। क्लोरोफ्लोरो कार्बन भन्ने तिमीहरूले सुनेको छौ, मेजर तिम्रो ग्रिन हाउस ग्यासेसहरू हामीले आइडेन्टिफाई गर्दाखेरि अथवा क्राइटेरिया छुट्याउँदाखेरि तिनवटालाई छुट्याउँछौँ, तर अरू पनि हुन्छ है। ल अब एग्रिकल्चरले गर्दा पनि, अब तिमीलाई लाग्ला सर एग्रिकल्चरले कसरी हुन्छ भनेर। अब सुन, एग्रिकल्चर गर्दाखेरि अनम्यानेज तरिकाले गरियो भने के हुन्छ भने, तिमीले गाई पालन गर्दा, सुन है, गाई पालन तिमीले गर्यो, एग्रिकल्चरभित्रै पर्छ त्यो। गाई पालन गर्दाखेरि जुन गाईको गोबरहरू हुन्छ, त्यो गाईको गोबरमा कुन ग्यास हुन्छ, ल भन, तिमीहरूले सुनेको छौ?
मिथेन हो मिथेन ग्यास मिथेन। हो। त्यही भएर त गोबर ग्यास बनाउँछ भनेर तिमीले सुनेको होला नि पहिला सानो क्लासमा। हो त्यो मिथेन पनि तिम्रो अब एटमोस्फियरमा गइसकेपछि त्यसले त के काम गर्ने भयो, फेरि अर्थलाई वार्म गर्ने काम भयो। सो त्यही भएर एग्रिकल्चर पनि राम्रोसँग म्यानेज तरिकाले गरिएन भने तिम्रो त्यसले पनि क्लाइमेट चेन्जमा इम्प्याक्ट गर्छ। अर्को भनेको ल्यान्ड युज चेन्ज है, ल्यान्ड युज गर्ने तरिका। अब के भइरहेको छ भने आजकल प्लटिङ गर्ने, जुन तिम्रो जग्गाहरू यत्तिकै त्यहाँ घाँसहरू उम्रिरहेको हुन्छ, प्लान्ट्सहरू उम्रिरहेको हुन्छ, त्यसलाई डिस्ट्रोय गर्ने, प्लान्टहरू डिस्ट्रोय हुन्छ भने त त्यहाँ तिम्रो CO2 इमिसन के हुने भयो, झन् बढी हुने भयो। त्यही भएर जुन तिम्रो एग्रिकल्चरल ल्यान्डहरूलाई अब प्लटिङ गर्ने अर्बन एरिया बनाइसकेपछि त्यो ल्यान्ड युजमा परिवर्तन भयो, जसले गर्दाखेरि क्लाइमेट चेन्ज भयो। सेम कुरा हो। अब वेस्ट म्यानेजमेन्ट हेर, हामीले जुन त्यो फोहोरहरू फालेका हुन्छौँ, त्यो फोहोरहरू जुन तिम्रो थुप्रो हुन्छ, हामीले जुन ठाउँमा फोहोर फाल्छौँ एक ठाउँमा गएर कलेक्ट गर्छौँ, त्यसलाई हामी ल्यान्ड फिल भन्छौँ। त्यो ल्यान्ड फिल्सहरूमा पनि तिम्रो धेरैभन्दा धेरै मिथेन ग्यासहरू इमिसन भएर आउँछ, जसले तिम्रो फेरि वार्मिङ इफेक्टै गर्ने भयो। र अर्को अब इम्पोर्टेन्ट भनेको नेचुरल फ्याक्टर अथवा नेचुरल कज, भोल्क्यानिक इरप्सन हुँदा पनि तिम्रो डिफ्रेन्ट काइन्ड अफ ग्रिन हाउस ग्यासेसहरू निस्किन्छ। अनि तिम्रो सोलर रेडिएसन जब सनबाट आउँछ त्यति बेला पनि सोलर रेडिएसन एकै नासको आउँछ भन्ने छैन, कहिले बढी आइदिन सक्छ। त्यति बेला नि तिम्रो के हुन्छ, क्लाइमेट चेन्जलाई त्यसले झनै इम्प्याक्ट पार्न सक्छ। सो यो दुईटा कारण भनेको नेचुरल कज भयो। अरू बाँकी रहेको म्याक्सिमम कारणहरू के हो त, एन्थ्रोपोजेनिक कज भयो। सो मैले एउटालाई तिम्रो मजाले एक्सप्लेन गरेपछि एक्जाममा तिमीले थाहा पाउनु पर्यो कुन तरिकाले एक्सप्लेन गर्ने रहेछ भनेर। तिमीले पोइन्ट मात्र नलेख है एक्जाममा, थोरै पोइन्ट लेख, 2 मार्ककै भए पनि पोइन्ट 2टा लेख, त्यो पोइन्टलाई पनि 2 लाइन एक्सप्लेन गरिदेऊ। 4 लाइनको एन्सर त लेख्न सक्नु पर्यो तिमीहरूले। ल ओके, अब यही कुरा मैले तिमीलाई भर्खरै बुझाइसकेको छु। र ग्रिन हाउस ग्यासेसहरू 3टा हुन्छ, यो नाम याद गर, मैले अघि नै भने है। र अब हेर त अघिकै तिम्रो कुराहरू, यहाँ तिम्रो के हो त, यो कजेसहरूकै पिक्चर मैले राखिदिएको, यो इन्डस्ट्रियलाइजेसन भयो। सेकेन्डको पिक्चर के होला, एसीमा याद गर है, तिमीहरूलाई पिक्चर दिएर पनि सोध्छ। डिफोरेस्टेसन। ओके, यो प्रब्लम डिफोरेस्टेसन। कुन हो, यसले कसरी क्लाइमेट चेन्ज गर्छ भनेर पिक्चर दिएर नि सोध्छ। सो तिमीहरू, त्यही भएर मैले तिमीलाई पिक्चर राखिदिएको। ल थर्डको के होला, मिथेन एग्रिकल्चर। ओके अनम्यानेज्ड एग्रिकल्चर भनेर तिमीहरूले एक्सप्लेन गर्न पर्यो है। लाइभ स्टक फार्मिङ पनि भन्छौँ यसलाई। ल अब यो चाहिँ के हो भन, इम्प्रपर, अनम्यानेज गार्बेज ओके इम्प्रोपर इम्प्रपर वेस्टेज। वेस्ट म्यानेजमेन्ट है, इम्प्रपर वेस्ट म्यानेजमेन्ट। सो माथि मैले एग्रिकल्चर मात्र लेखेँ भने यसलाई यसरी लेखौँ, एग्रिकल्चरमा तिम्रो यहाँ पनि रुक है त, के भयो पेनले काम गरेन। ल इम्प्रपर, इम्प्रपर मैले यसलाई काटेँ, एग्रिकल्चरल प्र्याक्टिसेस भनेर पनि लेख, एग्रिकल्चरल प्र्याक्टिसेस। ल अब हेर त यो के होला, हेर तिम्रो जुन जङ्गल छ, जङ्गललाई तिम्रो पुरै अब प्लटिङ गर्दैछ भनेपछि यसलाई के भन्नु पर्यो, ल्यान्ड युजमा के अर्बनाइज। भइरहेछ, चेन्ज भइरहेछ। सो ल्यान्ड ल्यान्ड युज चेन्ज। चेन्जेस र यो एउटा तिमीलाई राखिदिएको छु नेचुरल पनि। भोल्कानिक ल इरप्सन भेरी भल्क्यानो गुड, इरप्सन। यसरी तिमीहरूले गर्न सक्नु पर्यो है, पिक्चर हेरेर पनि आइडेन्टिफाई। भेरी गुड। ल अब इफेक्टहरू के हुन सक्छ, क्लाइमेट चेन्जले अहिले के भइरहेछ त्यही कुरा अघि जुन मैले तिमीहरूलाई सुरुमै पढाएँ नि, चेन्जेसहरू, बायोलोजिकल चेन्जेस के छ, वेदर एन्ड क्लाइमेटमा चेन्ज के छ, त्यही कुराहरू हो। जस्तै टेम्परेचर बढिरहेछ, ग्लोबल वार्मिङ एउटा यसको इफेक्ट भयो होइन। अर्को भनेको हेर मेल्टिङ आइस भइरहेछ, जसले गर्दा रसियामा यस्तो यस्तो भइरहेछ। त्यो कुराहरू तिमीले टु द पोइन्ट लेख्नु पर्यो कि, हावा गफ लेख्नु र राइट डिटेल प्रोभाइड गरेर लेख्नु छुट्टै मजा आउँछ। टिचरलाई तिमीले मेल्टिङ आइस मात्र भइरहेको छ भनेर लेख्नु र मेल्टिङ आइस भइरहेको छ जसले गर्दाखेरि रसिया 2019मा पोलार बियरहरू नै सरी यो पोलार बियरहरू निस्केर आफ्नो घरबाट भिलेजमा इन्टर गरे, जुन 2019मा भएको समाचारमा पनि पब्लिस भएको थियो भनेर त्यसरी तिमीले लेख्यौ भने टिचरलाई पनि खोज्न मन लाग्छ, विद्यार्थीले साँच्चै लेखेको हो त, योसँग त एक्स्ट्रा नलेज पनि रहेछ, यो त विद्यार्थी खतरा रहेछ भनेर टिचरलाई मार्क्स दिन मन लाग्छ। सो अलिकति एक्स्ट्रा पनि बन्ने गर्नु। अर्को भनेको सी लेभल राइज, तिमीहरूले यो मालदिप्सको कहानी सुनेको छौ नि, मालदिप्स तिम्रो डुब्नै लाग्यो भनेर चारैतिरबाट के भएको छ, समुद्रले घेरेको छ हेर, र सी लेभल दिनका दिनै बढिरहेको छ। किन सी लेभल बढ्छ,
आफै सोच, आइसहरू मेल्ट भएपछि वाटरमा चेन्ज हुन्छ, वाटरमा चेन्ज भएपछि तिम्रो सीमा जाने हो र सी लेभल त्यही भएर इन्क्रिज भइरहेछ। अब वेदर इभेन्टहरू तिम्रो इन्टेन्स फ्रिक्वेन्ट चेन्ज भइरहेको छ, यो तिमीलाई थाहा छ। ओसिनहरू बढी एसिडिफाई भइरहेछ, एसिडिक भइरहेछ। चेन्जेस इन प्रेसिपिटेसन प्याटर्न, पानी पर्ने जुन तिम्रो प्याटर्न छ त्यसमा चेन्ज भइरहेछ। अर्को कुरा, जुन बर्डहरू पहिला देख्नु पर्ने हो त्यो बर्डहरू छैन अहिले, बायोडाइभर्सिटीमा लस भएको छ होइन। तिम्रो इकोसिस्टम जुन ब्यालेन्स हुन्थ्यो त्यो इकोसिस्टम ब्यालेन्स छैन। पहिला गाउँठाउँमा यो चरा पाइन्थ्यो, चराको आवाज सुन्ने गरिन्थ्यो भनेर भन्छन्, तर आजकल त्यो चराको आवाज सुन्नै पाइँदैन होइन। त्यो सुनिँदैन। त्यो कारणहरू के हो त? सबै यो क्लाइमेट चेन्जहरू हो। तिमीले रोबोट 2.0 फिल्म हेरेको होला, अक्षय कुमार बर्ड लभर होइन। त्यसले कस्तो मजाले कहानीहरू एक्सप्लेन गरेको छ, बर्ड्सहरूलाई कसरी यो 5G टावरहरूले इम्प्याक्ट गर्छ, वेभहरूले भन्ने कुराहरू कस्तो मजाले सन्देशमूलक त्यो फिल्म पनि छ, तिमीहरूले हेरेको होला। सो यो हरेक कुराले तिमीले रिलेट गर्न सक्छौ। अर्को भनेको एग्रिकल्चरलाई थ्रेट्स हेर होइन, यो पनि हुन्छ। भयो। अर्को भनेको हेर, हेल्थ रिस्क त अभियसली छ मान्छेलाई। डिस्प्लेसमेन्ट एन्ड माइग्रेसन, मान्छेहरू यताउता जान्छ, जहाँ डेन्जर छ त्यहाँबाट भागेर जान्छ, बसोबास फेर्छन्। अर्को भने इकोनोमिक इम्प्याक्ट छ, नेपाल जस्तो गरिब देश त झन् डुबेरै जाने भएर। अर्को भने वाटर स्कार्सिटी, पानी पाइँदैन, धरानमा कति प्रब्लम हेर, हर्का साम्पाङले बल्ल तल्ल पानी लिएर आइरहेका छन्। यसरी रियल लाइफ इक्जाम्पल दिएर पनि तिमीले इक्जाममा थोरै थोरै टच गर्यो भने राम्रो एन्सर हुन्छ। अर्को भनेको नेसनल सेक्युरिटी कन्सर्न। अब यता देशको जनताहरू नै सुरक्षित छैन क्लाइमेट चेन्जले भनेपछि त यो राष्ट्रको सेक्युरिटी होइन, राष्ट्रले दिनुपर्ने सुरक्षामा पनि तिम्रो के भयो, एउटा उठानको विषय भयो। सो नेसनल सेक्युरिटी कन्सर्न पनि भयो। यही कुरालाई थोरै थोरै एक्सप्लेन गर्ने हो, 2 लाइन तिमीहरूले गर्न सक्छौ है। ल अब हेर त, अघि मैले भनेको प्रब्लमहरू समाचारमा यसरी आएको थियो। मालदिवमा तिम्रो यसरी के भएको छ त, सी लेभल राइज भएर त्यहाँको मान्छेहरू डराइरहेका छन्। अनि अर्को भनेको नेपालमा त अब थाहा छ तिमीलाई, यसरी तिमीहरू अब पहाडतिरको छौ, आफ्नै हरियाली गाउँठाउँतिर त छौ भने त त्यहाँ पानीको दुःख नहोला। तर काठमाडौँ जस्तो सहरहरूतिर त हेर त कति वाटर च्यालेन्जेसहरू हुन्छ, त्यो मेन्सन गर्न सक्छौ। अर्को हेर, तिम्रो बायोडाइभर्सिटी लस भयो, कुनै ठाउँमा फडानी भएपछि त्यहाँको चराचुरुङ्गी वन्यजन्तुहरू मर्छन्। अर्को लो रेनफलहरू होइन, पर्न नपर्ने पानी सिजनमा पानी परिदिरहेछ, अरू बेला परेको छैन। यो तिम्रो इफेक्ट अफ क्लाइमेट चेन्जहरू भयो। अब कसरी कन्ट्रोल गर्न सकिन्छ भनेर क्वेसन आउँछ। तिमीले 2 तरिकाले एन्सर लेख्ने ल। एउटा भनेको एडाप्टेसन मेजर भन्ने हुन्छ, अर्को भनेको मिटिगेसन मेजर भन्ने हुन्छ। अब बुझ है, एडाप्टेसन भन्नु र मिटिगेसन भन्नुमा के छ मिनिङ। अब एडाप्टेसन र मिटिगेसनको मिनिङ मैले यो लास्ट लाइनमा लेखिदिएको छु रेड कलरमा, हेर यहाँ। एडाप्टेसन भनेको जस्तै तिम्रो क्लाइमेट चेन्जले प्रब्लम गरिसकेको छ, क्लाइमेट चेन्जले अब प्रब्लम गरिसकेको छ भने त्यो प्रब्लम सँगसँगै तिमी अब डे टु डे लाइफमा जिउन सक्नु, तिमीले आफैलाई त्यो क्लाइमेट चेन्जमा एडप्ट गरेर जिउन सक्नु, त्यो अनुसारले कोप अप गर्दै अगाडि बढ्नुलाई हामी एडाप्टेसन भन्छौँ। तर मिटिगेसन भनेको चाहिँ अब त्यो क्लाइमेट चेन्जलाई अझै पनि त्योबाट वर्स्ट हुन नदिन, त्यसलाई कसरी प्रिभेन्ट गर्न सकिन्छ त, क्लाइमेट चेन्ज हुन नदिनको लागि हामीले के कुराहरू अपनाउन सक्छौँ, त्यसलाई चाहिँ मिटिगेसन भन्छ। बुझ्यौ कुरो? एडाप्टेसन भनेको चाहिँ एडजस्ट गर्नु त्यो प्रब्लमसँग, कोप अप गर्दै जानु। तर मिटिगेसन भनेको चाहिँ त्यसको इफेक्टहरूलाई, त्यसको कजहरूलाई रिड्युस गर्दै जानु, त्योभन्दा अझै पनि बिग्रिएर जान नदिनु, त्यसलाई चाहिँ हामी मिटिगेसन मेजर भन्छौँ। अब फर्स्ट पोइन्ट हेर त, एडाप्टेसनमा के छ, बिल्डिङ फ्लड डिफेन्स। जुन तिम्रो बाढी पहिरोले भत्काएर लाने घरहरू छ नि, त्यस्तो खालको घरहरू बनाउनु भएन, फ्लड डिफेन्सको घरहरू बनाउनु पर्यो। क्लाइमेट चेन्जले गर्दा तिम्रो नेचुरल डिजास्टरहरू आउँछ हेर, त्यही भएर त्योबाट बच्नको लागि फ्लड डिफेन्स घरहरू बनाउनु पर्यो। अब वाटर म्यानेजमेन्टलाई राम्रोसँग के गर्नु पर्यो, इम्प्रुभ गर्नु पर्यो। हाम्रो नेपालको के छ, जुन खानेपानी काठमाडौँतिर खानेपानीको पाइपलाइन पनि सेम ठाउँ, अनि तिम्रो सेफ्टी ट्याङ्की हुन्छ नि जुन हाम्रो फोहोर घरको सबै जाने, त्यो पनि एकै ठाउँबाट सँगसँगै गइरहेको हुन्छ। भनेपछि वाटर म्यानेजमेन्ट हाम्रो नेपालको राम्रो छैन, त्यो कुराहरूलाई सुधार्न पर्यो, त्यही कुराहरू लेख्ने हो। अर्को भने डेभलपिङ क्लाइमेट रेजिस्टेन्ट क्रप, जुन अब यो क्लाइमेटहरू चेन्ज भएर तिम्रो गर्मी सिजनमा फल्ने फलफुलहरू मात्र बढी पाइरहेको छ नि त। अब त्यही अनुसारको हामीले अब एडप्ट गरेर त्यही अनुसारको तरकारीहरू, बालीनालीहरू रोप्दै जान पर्यो है। अर्को भनेको बिल्डिङहरू रेज गर्ने। तिमीहरूले एउटा भाग्य नेपालीको भिडियो हेरेको छौ कि छैनौ, एउटा तराईको घर पुरा उचालेको देख्यौ भिडियो तिमीहरूले?
पुरा भत्काएर भुइँदेखि नै हो त्यो ग्यास भनेको चाहिँदैन। बिल्डिङहरू रेज गरेको। किनभने पानीहरू थाहा छ नि, पानी पर्दाखेरि असार मासतिर त समाचार आउँछ मान्छेको घरै डुबाउनु लाग्यो, पहिलो तलामा त पुरै पानी पानी छ। त्यही भएर मान्छेहरूले अहिले बिल्डिङहरू रेज गर्न थालेका छन्। सो त्यो भनेको क्लाइमेट चेन्जको इम्प्याक्टले गर्दा नेचरल डिजास्टर जुन आएको छ जब अनि भूकम्प त्योसँग आउँदा त्यस्तो गर्दा हो त्यस्तै खालको त्यो एडप्ट गर्ने भइसकेपछि त्यो अनुसारले अब यसलाई कसरी हामीले कोपअप गर्दै जाने भन्ने कुरा चाहिँ एडप्टेसनमा आउँछ। अब अर्को भने प्लान्टिङ ट्रिजहरू होइन, एफोरेस्टेसनको कुराहरू। अर्को इमर्जेन्सी प्लानहरू पनि गर्न पर्यो, सरकारद्वारा हुनु पर्यो। अब मिटिगेसनमा के हुनसक्छ, कसरी त्यसलाई रेड्युस गर्ने, रिन्युएबल इनर्जी बढीभन्दा बढी युज गर्ने, जुन चाहिँ तिम्रो फेरि पनि बन्न सक्छ होइन, फेरि पनि रिन्यू हुन सक्छ, त्यस्तो इनर्जीलाई बढी प्रयोग गर्न पर्यो। फोसिल फ्युलहरूलाई कम युज गर्न पर्यो। सोलार अनि विन्ड अनि हाइड्रो पावरहरूलाई बढी इम्फसाइज गर्न पर्यो। र इनर्जी इफिसियन्सी तिम्रो एप्लायन्सहरू प्रयोग गर्न पर्यो। ग्यासभन्दा बरु इन्सुलेटर तिम्रो जुन हुन्छ तिनीहरूमा खाना बनाउने होइन, तिम्रो राइस कुकरहरू बिजुलीका कुराहरू प्रयोग गर्ने बढी, त्यो काठ दाउरा सँगसँगै तिम्रो ग्यासहरू भन्दा त्यस्तो इलेक्ट्रिकल एप्लायन्सहरूलाई बढी प्रयोग गर्ने। र अर्को कुरा चाहिँ पब्लिक ट्रान्सपोर्टलाई बढी ध्यान दिने। एउटा देशको म तिमीहरूलाई पछाडि पिक्चर देखाउँछु, त्यो देशमा तिम्रो पब्लिक ट्रान्सपोर्ट फ्री छ। नेपालमा त के हुन्छ, चढ्ने बित्तिकै 15 रुपियाँ भाडा चाहियो। अब तिमीहरू कहाँ कहाँ बस्छौ ठाउँ अनुसार फरक होला। काठमाडौँ क्षेत्रमा चढ्ने बित्तिकै 15 रुपियाँ त भाडा तिर्नै पर्छ। 15 होइन 18 रुपियाँ जस्तो लाग्छ, 18 भनेर 20 लिन्छन्। सो पब्लिक ट्रान्सपोर्ट मान्छेहरूले त्यति प्रयोग गर्दैन। आफ्नो कारमा, आफ्नै जिपमा, आफ्नै मोटरसाइकलमा बढी हिँड्न प्रिफर गर्छ। जति धेरै आफ्नो प्राइभेट ट्रान्सपोर्ट भयो त्यति नै के हुन्छ, धुवाँ धुलो पल्युसन बढी हुन्छ, जसले गर्दा क्लाइमेट चेन्ज हुन्छ। हो यो भनेको चाहिँ कन्ट्रोल गर्ने टेक्निकहरू तिमीले लेख्न जान्न पर्यो। र रिफोरेस्टेसनको कुरा त यहाँ पनि आउँछ। अर्को भनेको वेस्टहरूलाई रिड्युस गर्ने। जुन कुरा तिम्रो बायोडिग्रेडेबल छ त्यसलाई घरमै मल बनाउन ट्राई गर्ने। जुन कुरा रिसाइकल गर्नु छ त्यो आफ्नै घरहरूमा रिसाइकल गर्ने। यो भनेको वेस्टलाई के गर्ने हो, तिम्रो कम गर्ने है, त्यो टेक्निकहरू भयो। अर्को भने एडप्टिङ क्लिन टेक्नोलोजी। सकेसम्म अहिले त इभी भेहिकलहरू आएको छ। इभी भनेको तिमीलाई थाहा छ, इलेक्ट्रिकल भेहिकल्स। तिनीहरूलाई बढीभन्दा बढी युज गर्न पर्ने बाध्यता बनाउनु पर्यो। फोसिल फ्युलवाला भन्दा पेट्रोल डिजलवाला कारहरूलाई हटाउनु पर्यो, मोटर बाइक साइकलहरूलाई बिस्तारै बिस्तारै। सो यो कुराहरू चाहिँ तिम्रो मिटिगेसन मेजरमा आउँछ। अब पछाडि हेर, तिम्रो जुन यो अघि मैले भनेको थिएँ नि, यहाँ अगाडि फर्स्ट पोइन्ट हेर, फ्लड डिफेन्सहरू भनेको यस्तो। अब विदेशतिर चाहिँ हेर, घरको मुनतिर यसरी तिम्रो यहाँ हेर 2टा होल बना हुन्छ, अनि यहाँबाट पो सरेर पानी जान्छ त तिम्रो एकदमै पानी पर्ने सिजनमा। नेपालीहरूले त घर झ्याम्म बनाउँछ, घर झ्याम्म बनाएपछि त्यो पानी जाने ठाउँ काहीँ पनि हुँदैन, अनि पुरै डुबान पर्छ, पहिलो तला पुरै डुबान है। अर्को भनेको यसरी वाटर तिम्रो म्यानेजमेन्ट गर्ने टेक्निकहरू यहाँ देखाएको। तराईतिर यस्तो गरिरहेको हुन्छ, बाली नालीतिर इरिगेसनहरू गर्नको लागि। र गर्मीमा हुने नै अब के गर्नु पर्यो त, यसरी गर्मीमै एडप्ट हुने गरी प्लान्ट्सहरूलाई पनि यसरी रोप्न थाल्न पर्यो। अब के गर्नु, उपाय नै छैन, क्लाइमेट चेन्ज भइसकेको छ। त्यही अनुसारको क्लाइमेट रेजिस्टेन्ट क्रपहरू हामीले रोप्न थाल्न पर्यो भन्ने कुराहरू लेख्ने। हजुर भन। सर हजुरले त्यो कार्बन क्याप्चर टेक्नोलोजिस भनेको के हो र खासमा? त्यो अहिले आउँछ, पछाडि आउँछ। यहाँ छ अगाडि मेन्सन, यहाँ छ तिम्रो, यसमा छैन। त्यो भनेको कार्बन क्याप्चर भनेको कार्बनले गर्दाखेरि याद गर्नु, कार्बन जति प्रोडक्सन भयो, कार्बन जति धेरै प्रोडक्सन हुन्छ त्यति नै तिम्रो CO2 को इमिसन बढी हुन्छ भन्ने कुरा बुझ। सो यो तिम्रो कार्बनलाई क्याप्चर गर्ने अथवा तिम्रो यो जुन कार्बन छ कार्बनको मात्रालाई घटाउने टेक्निक्सहरू हो के, बुझ्यौ कुरो। जस्तै तिमीले एउटा कुनै पनि प्राइभेट आफ्नो गाडी प्रयोग गर्दैछौ भने तिमीले कम्तीमा पनि कार्बन फुटप्रिन्टहरू छोड्दैछौ। तिमीले प्राइभेट गाडी प्रयोग गर्नुको अर्थ कार्बन फुटप्रिन्ट छोड्दै जानु हो। कार्बन फुटप्रिन्ट भन्नुको अर्थ जुन जुन ठाउँमा तिमी त्यो गाडी चढेर गयौ नि, आफ्नो प्राइभेट गाडी, त्यो ठाउँमा तिमीले के गरिरहेछौ, पल्युसन गर्दै गइरहेको छौ, कार्बन डाइअक्साइडलाई छोड्दै गइरहेको छौ। त्यसलाई नै हामी कार्बन फुटप्रिन्ट भन्छौँ। तर त्यसको ठाउँमा तिमीले पब्लिक गाडी युज गर्यौ भने त धेरै मान्छेले पब्लिक गाडी युज गरेको हुन्छ, जसले गर्दा तिम्रो कार्बन फुटप्रिन्टलाई तिमीले के गर्न सक्यौ, मिनिमाइज गर्न सक्यौ, रेड्युस गर्न सक्यौ। र त्यसलाई नै हामीले कार्बन रिक्याप्चर टेक्निक्सहरू पनि भन्छौँ। त्यो पनि तिमीले मिटिगेसनमै जेनरली लेख्न सक्छौ है। ल अब हेर, यो भाग्य बारेको मैले अघि भने घरलाई उठाउने टेक्निकहरू यसरी तिमीले भिडियो गरेर एकचोटि हेर। अब अर्को कुरा हेर, यो फोसिल फ्युल जुन इन्डस्ट्रियलाइजेसनहरूको छ, योभन्दा बढी इम्फोसाइज केलाई गर्न पर्यो, यहाँ विन्डवाला
चित्र देखाएको छ, यसलाई युज गर्न पर्यो। र यहाँ हेर अब सेकेन्ड पिक्चर, यो देश तिम्रो एउटा छ जसलाई हामी लुक्जेमबर्ग भनेर भन्छौँ। लुक्जेमबर्गमा चाहिँ तिम्रो के छ भने फ्री पब्लिक ट्रान्सपोर्ट छ। सो फ्री पब्लिक ट्रान्सपोर्ट भएको कारणले गर्दा मान्छेहरूले त्यहाँ गाडी किन्न रुचाउँदैनन्। आफ्नो पैसा तिरी तिरी गाडी किन्ने, अनि त्यसपछि झनै इन्भाइरोमेन्टलाई हार्म पनि गर्ने, क्लाइमेट चेन्जलाई फेसिलिटेट गर्ने कार्यहरू उनीहरूले गर्न चाहँदैन। त्यही भएर विश्वमा हेर, अरू विश्वमा के छ यहाँ हेर, ट्राफिक जामहरू पुरै प्राइभेट भेहिकलले गरिरहेछ। तर लुक्जेमबर्गमा कति ट्राफिकै छैन, एकदम लेस ट्राफिक, किनभने मान्छेहरूले बसलाई बढी अथवा पब्लिक ट्रान्सपोर्टलाई बढी प्रयोग गर्न रुचाउँछन्। यो कुराहरू तिमीले लेख्न पर्यो, रियल लाइफको इक्जाम्पलहरू। र अर्को कुरा अघि नै मैले भने वेस्ट म्यानेजमेन्टको कुरा गर्दा जुन तिम्रो रिसाइकल हुन्छ नि, रिसाइकललाई तिम्रो वेस्टेजहरूलाई तिमीले रिसाइकल गर्ने, कम्पोस्ट म्यानर जुन तिम्रो बायोडिग्रेडेबल हुन्छ, कुहिने फोहोरहरूलाई तिमीले घरमै मल बनाउने, कुनै डोनेसन गर्न सकिन्छ भने त्यो डोनेसन गर्ने अरूलाई न। अनि योभन्दा बाँकी रहेको जुन फोहोर फाल्नै पर्ने छ त्यो कुराको फोहोरहरूलाई मात्र तिमीले फाल्ने गर्नु, जसले गर्दा हेर त तिम्रो ल्यान्डफिलमा जम्मा हुने जुन फोहोरहरू छ पक्कै पनि घटेर गयो। र जब ल्यान्डफिलमा तिम्रो जम्मा हुने फोहोरहरू घटेर जान्छ, तिम्रो के हुने भयो, मिथेन जस्ता ग्यासहरू इमिसन हुने भएन, जसले गर्दा क्लाइमेट चेन्ज हुँदैन अथवा कम हुन्छ। र अर्को कुरा आएर यहाँ हर्क साम्पाङ तिमीहरूलाई थाहा छ होइन, हर्क साम्पाङले के गरिरहेका छन्, यहाँ रिएफरेस्टेसन गरिरहेछन् पानी ल्याउनको लागि। जब उनले यो रुखहरू रोप्छन्, रुखहरू रोपिसकेपछि के हुन्छ, रुखहरूको जुन जराले पानी सोसेर मूल फुटेको पानी त्यहाँबाटै तिम्रो आउने गर्छ। त्यही भएर धरानमा अहिले पानीहरू कस्तो मजाले आइरहेको छ अहिले चाहिँ। सो यस्तो कुराहरू तिमीले लेख्न पर्यो। यो चाहिँ एडेप्टिभ मेजर्स र तिम्रो सँगसँगै मिटिगेटिङ अथवा मिटिगेसन मेजर्समा आउनुपर्ने कुराहरू हो। अब नेसनल इफोर्ट र इन्टरनेसनल इफोर्ट के भइरहेछ भन्ने कुराहरू हो। यो जेनरल तिमीहरूले याद मात्र गर्ने हो, एक्जाममा तिमीहरूलाई खासै यहाँबाट क्वेसन सोधेको देखिँदैन एसीमा, बट तिमीहरूलाई सोध्न सक्छ अगाडिको प्रि क्वालिफाइङ टेस्टमा। सो यो चाहिँ तिमीले एकचोटि सर पढ, मैले यत्तिकै तिमीहरूलाई समराइज गरेर राखिदिएको छु। तिमीहरूले यो फुल फर्महरू याद गर्न सक्छौ, जस्तै एमओई भनेको मिनिस्ट्री अफ इन्भाइरोमेन्ट हो, उनीहरूले के गरेको छ भनेर यहाँ राखिएको कुराहरू मात्र छ है। उनीहरूले सबैले के गरिरहेका छन् भने क्लाइमेट चेन्जलाई कसरी हामीले सल्युसन दिने यसलाई अथवा सल्भ गर्ने भन्ने कुरा हो। अब नापा र लापा भन्ने एउटा तिम्रो जेनरली फर्मड भएको अर्गनाइजेसन हो, नेपालमा इनिसिएट भएको। तिनीहरूले के काम गर्छ, उनीहरूको 6वटा थिमहरू के हो भनेर यो 6वटा थिमहरू चाहिँ तिमीले याद गर्नु है। ल अर्को भनेको तिम्रो अब इन्टरनेसनल इफोर्ट पनि छ। इन्टरनेसनल इफोर्टमा पनि विदेशमा कस्तो के भइरहेछ होइन, चेन्ज कसरी गरिरहेछ क्लाइमेट चेन्जलाई हटाउनको लागि अथवा यसलाई मिनिमाइज गर्नको लागि, त्यही कुरा राखिएको छ। एसी पोइन्ट अफ भ्यूबाट खासै इम्पोर्टेन्ट छैन। अब ग्रिन हाउस ग्यासको बारेमा त मैले भन्नै परेन, अघि जुन मैले तिमीलाई त्यो एनिमेसन टाइपले बनाएर एक्सप्लेन गरेँ नि, हो त्यो कुरा यही बनाएर दिएको हेर है। यो कुरा नै तिमीलाई मैले दिएको। र अब यसको एडभान्टेज र डिसएडभान्टेज आफै छ। तिम्रो सही मात्रामा यदि ग्रिन हाउस ग्यास भयो भने त्यो चाहिने मात्रामा भएको एकदम राम्रो, किनभने त्यसले गर्दा तिम्रो अर्थ न्यानो भइरहेको हुन्छ। तर बढी मात्रामा हाम्रै कारणले गर्दा, हाम्रै एन्थ्रोपोजेनिक कजहरूले गर्दाखेरि त्यो ग्यासहरू बढेर गइदिन्छ, जसले गर्दा अर्थ धेरै तातिन्छ। त्यति बेला चाहिँ डिसएडभान्टेज हुन्छ। अनि कज र तिम्रो जेनरली कन्सिक्वेन्सेस सोध्यो भने सेम हुन्छ ल, क्लाइमेट चेन्ज र यसको ग्लोबल वार्मिङको लगभग सेम पोइन्टहरू हुन्छ। त्यही पोइन्टहरूलाई तिमीले लेख्न सक्छौ। अब एउटा एसिड रेनको बारेमा अलिकति सोध्न सक्छ। एसिड रेन भनेको अब कतिजनालाई लाग्छ माथिबाट एसिडै खस्ने हो कि क्या हो जस्तो, तर त्यस्तो होइन। तिमीलाई थाहा छ नि, माथि गएर जुन क्लाउडहरू फर्मेसन हुन्छ, क्लाउडहरू एकअर्कामा ठोक्किँदाखेरि त्यहाँबाट के हुन्छ, प्रेसिपिटेसन हुन्छ। तिमीले बच्चामा पढेको छौ नि है। पहिला सुरु मलाई भन त, जुन तिम्रो पोखरीको अनि सँगसँगै सीहरूको पानी वाटर भ्यापरको रूपमा माथि जान्छ, त्यो प्रोसेसलाई के भनिन्छ, इभ्यापोरेसन। यो थाहा Evaporation. छ होइन। अब त्यसै गरी माथि गएर जुन इभ्यापोरेसन भएर क्लाउडहरू फर्मेसन हुन्छ, अनि क्लाउडहरू फर्मेसन भएर त्यो ठोक्किने त्यो इन्टायर प्रोसेसलाई के भन्छ, कन्डेन्सेसन। र कन्डेन्सेसन भएपछि अब त्यहाँबाट क्लाउडहरू जुन ठोकिएको छ तिनीहरूबाट के हुन थाल्छ, पानी पर्न थाल्छ। पानी पर्नेलाई के भनिन्छ, प्रेसिपिटेसन है। अब यो कन्डेन्सेसन हुँदाखेरि, अब यो कन्डेन्सेसन हुने बेला तिम्रो यदि त्यो क्लाउडहरूमा नर्मल ग्यास सँगसँगै इन्डस्ट्रीबाट निस्केका हार्मफुल ग्यासेसहरू, जस्तै याद गर दुईटा तिम्रो इक्जाम्पल, जसलाई हामी सल्फर
डाइअक्साइड र नाइट्रोजन अक्साइड भनेर भन्छौँ। यो दुईटा ग्यासेसहरू एकदम डेन्जर हो। यो गएर तिम्रो क्लाउडहरूमा मिक्स हुन्छ र त्यही क्लाउडहरू कन्डेन्सेसन भएर प्रेसिपिटेसन हुँदाखेरि पानी जब तल पर्छ त्यति बेला यो पानी चाहिँ तिम्रो एसिड जस्तै खतरनाक हुन्छ। लगभग फेरि त्यो तेजाब नै परेको जस्तो आकाशबाट परेको पानी जस्तो त्यस्तो हुने होइन है। आकाशबाट तेजाबै खसेको त्यस्तो खतरनाक भन्न खोजेको होइन। तर समय टाइम टु टाइम होइन केही समय पछाडि यो कन्टिन्युअसली हुन थाल्यो भने एसिड रेन यसले धेरै इम्प्याक्ट गर्छ। सो यो कारण के रहेछ, सल्फर डाइअक्साइड नाइट्रोजन अक्साइड जस्ता ग्यासहरू क्लाउडमा मिक्स भएर त्यहाँबाट पानी पर्यो भने यस्ता कुराहरूले गर्दा तिम्रो जुन रेन पर्छ तल त्यसलाई नै हामी एसिड रेन भनेर भन्छौँ। अब यो के को लागि हार्मफुल छ र एक्वाटिक लाइफ र इकोसिस्टमको लागि हार्मफुल छ। अर्को जङ्गलमा भएको तिम्रो जति पनि प्राणीहरू छ उनीहरूको लागि हार्मफुल हुने भयो। अब बिल्डिङ्सहरूको लागि नि हार्मफुल हुने भयो। घरमा जुन तिमीले कलरहरू गरेको छौ कलरहरू बिस्तारै हट्नुको रिजन भनेको यो एसिड रेन पनि हो। र अर्को तिम्रो रेस्पिरेटरी हेल्थ जुन छ स्वास्थ्यमा नि यसले एकदम असर गर्छ। र अर्को कुरा चाहिँ हेर मेटल्सहरूलाई यसले कोरोइड गर्छ। अथवा तिमीले देखेको होला जुन यो स्ट्याचु अफ लिबर्टी भन्ने तिमीले सुनेको छौ, अनि तिमीले ताजमहल भनेर इन्डियाको सुनेको छौ। पहिलाको जस्तो यिनीहरू कलरको साइनी नेचरमा थिए त्यस्तो अहिले छैन। किनभने त्यो जुन तिम्रो बिल्डिङहरू छ ताजमहल स्ट्याचुहरू छ स्ट्याचु अफ लिबर्टी तिनीहरू सबै के भइरहेछन् कोरोड हुँदै गइरहेछन्। कोरोड भनेको खिँदै जानु र खिँदै जानुको मेजर कारण भनेको के हो, यही एसिड रेन हो। सो यदि हामीले पल्युसनहरू स्टप गरेनौँ एयर पल्युसनहरूलाई कन्ट्रोल गरेनौँ भने के भइदिन्छ एसिड रेन त्यो ठाउँमा पक्कै भइदिन्छ। तिमीले सुनेको छ सुरुमा परेको पानीमा नभिज्नु भन्छ। वाट इज द मेन रिजन बिहाइन्ड द्याट, किनभने काठमाडौँमा जुन तिम्रो सुरुको पानी पर्दैछ काठमाडौँ भनेको त हेर एकताका नम्बर 1 कन्ट्री आएको पोल्युटेड सिटी वर्ल्डमा। हेर हाम्रो नेपालले त्यस्तो त्यस्तोमा रेकर्ड राख्छ। विश्वमा प्रदूषित हावा प्रदूषण भएको सबैभन्दा एकदम धेरै भ्याल्युमा होइन त्यहाँ सर्टेन एउटा भ्याल्यु हुन्छ त्यो भ्याल्युमा सबसे अगाडि नेपालको काठमाडौँ। सो काठमाडौँमा तिम्रो यदि पानी पर्यो भने आफै सोच त्यो पल्युसनले गर्दा पक्कै यो सल्फर डाइअक्साइड नाइट्रोजन अक्साइड जस्ता ग्यासहरू त त्यो क्लाउडमा गएर मिक्स भएका छन्। अनि त्यो सुरुमै परेको पानीमा त के हुन्छ सल्फर डाइअक्साइड र नाइट्रोजन अक्साइडको मात्रा धेरै हुन्छ र त्यो हाम्रो स्किनहरूमा पर्यो अथवा हाम्रो अरू बिल्डिङहरूमा पर्यो भने त्यसले तिमीलाई के गर्न सक्छ इफेक्ट गर्न सक्छ, बिल्डिङलाई इफेक्ट गर्न सक्छ। त्यही भएर सुरुको पानीमा नभिज्नु भन्नुको कारण त्यो पनि हो। एसिड रेन को एसिडिक कन्टेन्ट धेरैभन्दा धेरै सुरुमा पर्ने पानीमा हुन्छ त्यही भएर है। ल यो कुराहरू तिमीलाई थाहा भयो। अब आजलाई हामीले यति नै कुरा गर्ने हो। अब भोलि चाहिँ हामीले के कुरा गर्छौँ भने तिम्रो इन्डेन्जर्ड एनिमल्सहरूको नामहरू कसरी चिन्ने भन्ने कुरा, तिनीहरूको पेकुल्यारिटी फिचर के छ स्पेसिफिक, र प्लान्ट्सहरूको युज कसरी गरिन्छ, एक्जाममा कसरी चिन्ने फिगरबाट भन्ने कुराहरू। एक्जाममा तिमीलाई हेर यो फिगर बेस्डमा क्वेसन्सहरू धेरै सोध्छ है। त्यही भएर मैले फिगर राख्नुको कारण यही हो र धेरै पोइन्टहरू राख्नुको कारण पनि तिमी आफैले एक्सप्लेन गर्न पनि सक भनेर राखिदिएको हो। ल आजलाई अब हामी यति नै गर्छौँ।